आज हामी लास्ट च्याप्टर है च्याप्टर नम्बर 25 मा रहेको रिसेन्ट ट्रेन्ड इन फिजिक्स को के गर्छौं भने यसमा सर्ट एन्सर क्वेशन्सहरु सोध्ने गरिन्छ अनि तपाईको एमसीक्यू मा क्वेशनहरु आउने गर्छ र हामी यहाँ चाहिँ स्याम्पल क्वेशन्स है कस्तो किसिमको सर्ट एन्सर क्वेशन्सहरु आउँछ भनेर यो भिडियोमा डिस्कस गर्छौं। अब एनईबी सेट गरेको नयाँ क्वेशन प्याटर्न अनुसार चाहिँ हाम्रो के आउँछ भने क्वेशन्सहरु आउँछ। त्यो क्वेशनमा स्याम्पल नम्बर 1 यहाँ छ है, क्वेशन नम्बर 1 यहाँ छ। अब क्वेशन नम्बर 1 को ए मा के भन्दैछ भने हाउ अर्थक्वेक इज ओरिजिनेटेड है, अर्थक्वेक चाहिँ कसरी ओरिजिनेट हुन्छ अरे, अर्थक्वेक कसरी आउँछ अरे क्या। अब भूकम्प आउनको लागि के हुन्छ भने अर्थको सरफेस मुनि है के हुन्छ भने रक्सहरु हुन्छ, रक्सहरु सडन ब्रेकडाउन भयो है, अर्थको मुनि भएको रक्सहरु सडन ब्रेकडाउन भयो भने के हुन्छ भने देयर इज मोसन अलोंग द फल्ट। त्यो जुन ब्रेक भएको ठाउँ हुन्छ त्यसको अलोंगमा के हुन्छ भने मोसन क्रिएट हुन्छ रकको है। अनि त्यो ब्रेकडाउन भइसकेपछि के हुन्छ भने सिज्मिक वेभहरु के हुन्छ प्रोड्युस हुन्छ। सिज्मिक वेभ प्रोड्युस भएर जब सिज्मिक वेभले चाहिँ अर्थको सरफेससम्म रिच गर्छ तब वी फिल अर्थक्वेक। क्वेशन नम्बर बी मा के छ भने व्हाट आर द डिफरेंट फेजेस अफ सिज्मिक वेव्स एक्सप्लेन विथ नीट डायग्राम भनेको छ है। डिफरेंट फेजेस र तपाईको डायग्राम चाहिँ यहाँनेर बनाएको छ है। यहाँबाट तपाई के गर्नु भने डिफरेंट फेजेसहरु कपी गर्नु अनि ठ्याक्क यही डायग्रामलाई के गर्दिनु कपी गर्दिनु अनि दैट विल बी योर आन्सर। अर्को क्वेशन के छ भने हाउ इलास्टिक रिबाउन्ड थ्योरी डिस्क्राइब्स द जेनेरेसन अफ अर्थक्वेक भनेर क्वेशन छ। जेनेरेसन अफ अर्थक्वेकलाई चाहिँ इलास्टिक रिबाउन्ड थ्योरीले कसरी एक्सप्लेन गर्छ अरे यो कुरा लेख्नु पर्ने छ। अब इलास्टिक रिबाउन्ड थ्योरीले चाहिँ के गर्छ भने एउटा रिपिट साइकलमा एक्सप्लेन गर्छ केलाई अर्थक्वेकको जेनेरेसनलाई। के हुन्छ भने सुरुमा अर्थ क्रस्टमा है रिलेटिभ मोसन इन द अर्थ क्रस्ट है, अर्थ क्रस्टमा के हुन्छ भने ब्रेकिङ डाउन अफ रक्सले गर्दाखेरि मोसन क्रिएट हुन्छ। त्यो मोसन क्रिएट भइसकेपछि के हुन्छ भने देयर इज जेनेरेसन अफ स्ट्रेस, त्यहाँनेर के प्रोड्युस हुन्छ स्ट्रेस प्रोड्युस हुन्छ। जुन प्रोड्युस भएको स्ट्रेस छ त्यसलाई रकले रिलिज गर्दाखेरि के हुन्छ भने अर्थक्वेक ओरिजिनेट हुने हो है। सुरुमा रिलेटिभ मोसन इन द अर्थ क्रस्ट हुन्छ, मुनिपट्टि मोसन हुन्छ, त्यहाँनेर के हुन्छ स्ट्रेस प्रोड्युस हुन्छ। स्ट्रेस प्रोड्युस भएपछि त्यो स्ट्रेसको रिलिज पनि हुन्छ है। त्यो भनेको के पनि भन्न सक्छौं भने रिलिज अफ एनर्जी पनि भन्न सक्छौं है। अनि स्ट्रेस रिलिज भइसकेपछि के हुन्छ सेकिङ हुन्छ क्या, सेकिङ हुन्छ। अनि फेरि यो जुन साइकल छ नि यो साइकल रिपिट भइरहन्छ क्या। यो साइकल रिपिट हुँदाखेरि के हुन्छ भने अर्थक्वेकको के हुन्छ प्रोडक्सन चाहिँ इलास्टिक रिबाउन्ड थ्योरीले यसरी के गर्छ रिप्रेजेन्ट गर्छ। क्वेशन नम्बर 2 मा के छ भने व्हाट आर द 3 टाइप्स अफ अर्थक्वेक बेस्ड अन फोकल डेप्थ। फोकल डेप्थ को बेसिसमा कति टाइप्स अफ अर्थक्वेक छ अरे भनेर क्वेशन छ है। फोकल डेप्थ को बेसिसमा देयर आर 3 टाइप्स अफ व्हाट अर्थक्वेक्स। फर्स्टमा के छ भने स्यालो अर्थक्वेक छ, सेकेन्डमा के छ भने इन्टरमिडिएट अर्थक्वेक छ एन्ड थर्डमा के छ भने डीप अर्थक्वेक छ क्या। अब यो भनेको अर्थको सरफेस देखि कति डीप सम्ममा अर्थक्वेक के भएको छ प्रोड्युस भएको छ है, एपिसेन्टर कतिको डीप डेप्थमा छ भनेर हेर्ने हो भने अर्थक्वेकलाई यसरी 3 क्याटेगोरीजमा हामी डिवाइड गर्न सक्छौं है। के स्यालो, अर्को के इन्टरमिडिएट, अर्को के डीप अर्थक्वेक। हाम्रो स्यालो अर्थक्वेक को रेन्ज हेर्ने हो भने चाहिँ 0 to 70 किलोमिटर डीप है। अनि अर्को इन्टरमिडिएट को हेर्ने हो भने 70 to 300 किलोमिटर डीप। अनि लास्टमा हाम्रो डीप अर्थक्वेक छ नि त्यसको रेन्ज हेर्ने हो भने चाहिँ कति हुन्छ भने 300 to 700 किलोमिटर डीप हुन्छ है। 2 को बी मा क्वेशन के छ भने डिस्क्राइब ब्रिफली डिफरेंट टाइप्स अफ स्केल फर क्वान्टिफिकेसन अफ अर्थक्वेक। अर्थक्वेक को क्वान्टिटीलाई मेजर गर्ने हो भने है कुन स्केलमा मेजर गरिन्छ अरे देयर आर 4 डिफरेंट स्केल्स के छ 4टा स्केल्सहरु छ। त्यो 4टा स्केल्स के हो भने हामी एमएल भन्छौं एउटा है, एमएल, एमएस, एमबी एन्ड लास्टमा एउटा के छ एमडब्ल्यू छ। यो 4टा स्केलमा हामी हेर्न सक्छौं अर्थक्वेकको म्याग्निट्युडलाई। यो एमएल भनेको के हो भने दिस इज सेड टु बी रिचर स्केल, यसलाई के भन्छौं हामी रिचर स्केल भन्छौं। एमएस भनेको के हो भने सरफेस वेभ म्याग्निट्युड भन्छौं हामी, सरफेस वेभ म्याग्निट्युड भन्छौं एमएस लाई। एमबी भनेको बडी वेभ म्याग्निट्युड भन्छौं एमबी लाई। एन्ड लास्टमा यो तीनटै स्केलले दिन नसकेको म्याग्निट्युड चाहिँ के गर्छ भने यो जुन एमडब्ल्यू छ नि जसलाई हामी मोमेन्ट म्याग्निट्युड भन्छौं, यो मोमेन्ट म्याग्निट्युडले चाहिँ के दिन्छ भने एकदम एक्ज्याक्ट टाइप अफ के दिन्छ भने तपाईको मेजरमेन्ट दिन्छ अर्थक्वेकको है। सो एमडब्ल्यू लाई हामी के भन्छौं मोमेन्ट म्याग्निट्युड भन्छौं। 2 को सी मा के छ भने राइट अ नोट अन वेभ प्याटर्न अफ गोर्खा अर्थक्वेक है। गोर्खामा गएको थियो नि अर्थक्वेक एपिसेन्टर बनाएर
त्यो अर्थक्वेकको तपाईले वेभ प्याटर्न लेख्नु पर्ने छ है। दैट वाज अकर्ड इन 2015। अब यो अर्थक्वेकको कुरा गर्ने हो भने इट वाज अकर्ड अन 25 अप्रिल 2015 है। अनि यसको मोमेन्ट म्याग्निट्युड वाज नियरली अबाउट कति 7.8 एन्ड इपिसेन्टर वाज गोर्खा डिस्ट्रिक्ट एट बारपाक है। गोर्खाको बारपाकमा के थियो यसको इपिसेन्टर थियो एन्ड हाइपोसेन्टर कति थियो भने एट द डेप्थ अफ 8.5 किलोमिटर एप्रोक्सिमेटली, सर्फेसबाट कति 8.5 किलोमिटर डाउन एन्ड द अर्थक्वेक वाज फलोड बाई 25 आफ्टर सक्स। त्यो पछि के भयो भने 25 चोटि चाहिँ के गयो आफ्टर सक्सहरु भयो अफ ग्रेटर और इक्वल टु द 5 लोकल म्याग्निट्युड। लोकल म्याग्निट्युड भनेको रिचर म्याग्निट्युड है, त्यो चाहिँ कति इक्वल और ग्रेटर देन 5 है। 5 भन्दा ग्रेटर अथवा 5 सँग इक्वल म्याग्निट्युडको के गयो भने आफ्टर सक्सहरु गयो एन्ड कन्टिन्युड आफ्टर सक्स अकर्ड थ्रु आउट द कन्ट्री एट द इन्टरभल्स अफ 15 to 20 मिनट्स। त्यो अर्थक्वेक गएको 15 देखि 20 मिनेटको इन्टरभलसम्म के भयो भने कन्टिन्युअसली नेपाल भरि चाहिँ के भयो भने शक फिल भयो क्या। एन्ड with one shock reaching the magnitude of 6.7 मोमेन्ट म्याग्निट्युड है। त्यो चाहिँ एउटा चाहिँ म्याक्सिमम थियो म्याग्निट्युड है, त्यो चाहिँ कति थियो भन्दा 6.7 को थियो क्या आफ्टर सक्स नै है, which was occurred on 26 April 2015। सिमिलरली के भयो भने अ मेजर आफ्टर सक वाज occurred on 12 May 2015 with the moment magnitude of 7.3। its epicenter was near the Chinese border है in which district दोलखा डिस्ट्रिक्ट। एक्जाम्पल नम्बर 3 को ए मा के छ भने डिफाइन फोकस एन्ड इपिसेन्टर अफ द अर्थक्वेक भनेको छ। फोकस भनेको के हो भने हाइपोसेन्टर हो एन्ड इपिसेन्टर डिफाइन गर्नुपर्ने छ है। हाइपोसेन्टर भनेको के हो भने द पोइन्ट विदिन द अर्थ वेयर द अर्थक्वेक वेव्स ओरिजिनेटेड है, जहाँ चाहिँ वास्तवमा अर्थक्वेकको वेभ ओरिजिनेट हुन्छ भित्र अर्थको भित्र, त्यो पोइन्टलाई के भन्छौँ हामी फोकस भन्छौँ अथवा हाइपोसेन्टर भन्छौँ। अनि त्यो वेभ चाहिँ जब अर्थको सर्फेसमा रिच गर्छ नि, त्यो अर्थको सर्फेसमा जुन पोइन्टमा रिच गर्छ त्यो पोइन्टलाई भन्छौँ हामी इपिसेन्टर है। इपिसेन्टर इज अन द सर्फेस अफ द अर्थ। अर्थको के हुन्छ सर्फेसमा हुन्छ जहाँ चाहिँ त्यो सिज्मिक वेभहरु अराइभ गर्छ। अर्को क्वेशन के छ भने डिफरेन्शिएट बिट्विन एस वेव्स एन्ड द पी वेव्स भनेर क्वेशन छ। हामीले सिम्पली एस वेव्स र पी वेव्स को डिफरेन्सहरु लेख्नु पर्ने। पी वेभ र एस वेभ को कुरा गर्दा चाहिँ दुईटै के हो, पी वेभ र एस वेभ दुईटै बडी वेव्स को के हो टाइप्स हो है। पी वेव्स भनेको त प्राइमरी बडी वेव्स हो, एस वेव्स भनेको के हो सेकेन्डरी बडी वेव्स हो। अब यिनीहरुको चाहिँ प्रोपागेसनको हिसाबले हामी डिफरेन्शिएट गर्छौं क्या। कस्तो भने पी वेव्स चाहिँ कसरी प्रोपागेट गर्छ भने थ्रु रक्स और द लिक्विड मिडियम। इट क्यान प्रोपागेट थ्रु रक एन्ड द लिक्विड मिडियम, दुईटै रकको थ्रुबाट पनि अनि लिक्विड मिडियमको थ्रुबाट पनि इट क्यान प्रोपागेट। कसरी भने जब साउन्ड प्रोपागेट गर्छन् एयरमा कसरी कम्प्रेसन रेयरफ्याक्सन, कम्प्रेसन एन्ड रेयरफ्याक्सन भनेको खुम्चिदै तन्किदै खुम्चिदै तन्किदै के गर्छ प्रोपागेट गर्छ नि। सेम ह्यापन्स इन द केस अफ पी वेव्स। पी वेव्स पनि के गर्छ भने रकमा ट्राभल गर्दाखेरि अथवा लिक्विड मिडियममा लिक्विड लेयरमा ट्राभल गर्दाखेरि के गर्छ भने इट कम्प्रेसेस एन्ड एक्सपान्ड्स, कम्प्रेसेस एन्ड एक्सपान्ड्स है। यसरी रकमा चाहिँ के हुन्छ भने कम्प्रेस हुँदै एक्सपान्ड हुँदै कम्प्रेस हुँदै एक्सपान्ड हुँदै अगाडि ट्राभल गर्छ है। एन्ड दे आर द फास्टेस्ट वेभ अराइभ्ड एट द सिज्मिक स्टेसन। के गर्छ भने पी वेभ चाहिँ एस वेभ भन्दा अगाडि पुग्छ, यिनीहरुको भेलोसिटी के हुन्छ ज्यादा हुन्छ। अनि अर्को के छ भने इट पुसेस एन्ड पुल्स रक एज इट मुभ्स थ्रु इट। रकमा यो ट्राभल गर्यो भने के गर्छ भने यसले रकलाई ठेल्छ पनि तान्छ पनि, त्यही भएर के हुन्छ भने कम्प्रेस हुन्छ अनि के हुन्छ एक्सपान्ड हुन्छ, कम्प्रेस हुन्छ अनि एक्सपान्ड हुन्छ। यो चाहिँ भनेको प्रोपागेसन अफ पी वेव्स भयो। अब एस वेव्स को कुरा गर्दा चाहिँ दे आर सेकेन्डरी वेव्स स्लोवर देन पी वेव्स। पी वेव्स को प्रोपागेसन भन्दा यसको प्रोपागेसन के हुन्छ स्लो हुन्छ एन्ड क्यान मुभ थ्रु सोलिड रक। यो के गर्छ भने सोलिड रक को थ्रुबाट मात्रै प्रोपागेट गर्न सक्छ एन्ड नट थ्रु द लिक्विड मिडियम। लिक्विड मिडियमबाट दे क्यान नट प्रोपागेट। अर्को क्वेशन के छ भने व्हाट इज द कज अफ अर्थक्वेक इन द हिमालय रिजन। हिमालय रिजनमा अर्थक्वेक को रिजन चाहिँ के हो त है। अर्थक्वेक हिमालय रिजनमा जान्छ नि त्यसको कजहरु के हो भनेर यो क्वेशन सोधेको के छ भने हाम्रो यो लिथोस्फियर छ नि अर्थको आउटर सेल। यो आउटर सेल चाहिँ के छ भने यसमा छ टेक्टोनिक प्लेट। यो टेक्टोनिक प्लेटमा के छ भने अब यो हिमालय रिजन चाहिँ टेक्टोनिक प्लेट्स दुईटा यहाँनेर छ के इन्डियन प्लेट र युराजियन प्लेट।
यो इन्डियन प्लेट र युरासियन प्लेटको जुन हुन्छ नि सीमा भनौँ न बोर्डर लाइनमा हाम्रो के छ हिमालय रिजन छ क्या। अब यो दुईटा प्लेट चाहिँ के हुन्छ भने इन्डियन प्लेट र युरासियन प्लेट चाहिँ एकअर्कामा एप्रोच गर्छ है। एप्रोच गर्छ कतिले भन्दाखेरि 5 सेन्टिमिटर पर इयर है। दिस इज द एप्रोचिङ रेट। जब यो दुईटा प्लेटहरू एकअर्काको नजिक आउँछ तब के हुन्छ भने अर्थको सर्फेसमा के हुन्छ सेक हुन्छ क्या। नजिक आएपछि ठोकिन्छ, ठोकेपछि के हुन्छ भने देयर इज मुभमेन्ट मोसन हुन्छ रकमा मोसन भएपछि सिज्मिक वेभको के हुन्छ ओरिजिनेट हुन्छ क्या। सिज्मिक वेभ ओरिजिनेट हुन्छ। सिज्मिक वेभ ओरिजिनेट हुनु भनेको के हो अर्थक्वेक अकर हुनु हो क्या। सो दिस इज द रिजन अफ अकरेन्स अफ अर्थक्वेक इन द हिमालय रिजन है। यो दुईटा इन्डियन प्लेट र युरासियन प्लेटको सीमा छ है केमा हिमालय रेन्जमा। द्याट्स वाइ यो अर्थक्वेक अकर हुन्छ हिमालय रिजनमा। अब स्याम्पल नम्बर 4 को ए मा के छ भने डिफरेन्शिएट बिट्विन लभ वेव्स एन्ड द रेली वेव्स भनेर क्वेसन छ है। लभ वेव्स र रेली वेव्सको बारेमा के गर्नु पर्यो डिफरेन्शिएट गर्नु पर्यो। अब लभ वेव्सको कुरा गर्ने हो भने इट इज द फर्स्ट काइन्ड अफ सर्फेस वेभ है। सर्फेसमा जुन वेभ जेनेरेट हुन्छ त्यो जेनेरेट भएको वेभको फर्स्ट काइन्ड भनेको के हो लभ वेभ हो क्या। लभ वेव्स हैव द होराइजन्टल मोसन दैट मुभ्स द अर्थ साइड टु साइड परपेन्डिकुलर टु द डाइरेक्सन अफ प्रोपागेसन अफ वेभ। के हुन्छ भने जब लभ वेभ प्रोपागेट हुन्छ अन द सर्फेस के गर्छ भने यसले जुन सर्फेस छ अर्थको सर्फेस यसलाई के गर्छ साइड टु साइड यसरी के गर्छ प्रोपागेट गरिदिन्छ। जस्तो वेभ यसरी ट्राभल गरिरहेछ अर्थको सर्फेसमा वेभ यो डाइरेक्सनमा ट्राभल गर्यो भने सर्फेसलाई यसरी परपेन्डिकुलरली है यो डाइरेक्सनमा वेभ प्रोपागेट भइरहेछ भने सर्फेसलाई चाहिँ यसरी परपेन्डिकुलर भयो नि त। प्रोपागेसन अफ वेभ यस्तो भयो भने अनि यसरी साइड टु साइड तपाईको अर्थको सर्फेसलाई सेक गराइदियो भने त्यो वेभ के हो लभ वेभ हो क्या। एन्ड इट इज द फास्टेस्ट के हो सर्फेस वेभ हो। अर्को रेली वेभ भनेछ। रेली वेभ भनेको चाहिँ कस्तो हो भने इट रोल्स एलोङ द ग्राउन्ड जस्ट लाइक अ वेभ अब्जर्भ एक्रस द लेक अर एन ओसन लेखेको छ है। के गर्छ भने रेली वेभ चाहिँ के गर्छ रोल्स गर्छ है सर्फेसमा यसरी रोलिङ यसरी घुम्छ हो। बिकज इट रोल्स इट मुभ्स द ग्राउन्ड अप एन्ड डाउन एन्ड साइड टु साइड। यो रेली वेभले चाहिँ अब के गर्ने हो भने तपाईको अर्थको सर्फेसलाई छ नि जुन यसलाई अप एन्ड डाउन पनि के गर्ने भयो मुभ गराउने भयो। अनि अर्को के छ साइड टु साइड पनि मुभ गराउने भयो बट इन द सेम डाइरेक्सन दैट वेभ इज मुभिङ है। जुन साइड टु साइड प्रोपागेसन छ यो रेली वेभ चाहिँ यसरी सिधा यसरी ग्राउन्ड अर्थको सर्फेसमा प्रोपागेट गरिरहेछ भने सर्फेसको सेकिङ कस्तो हुन्छ यस्तै हुन्छ है साइड टु साइड त्यही डाइरेक्सनमा है। जुन डाइरेक्सनमा वेभ प्रोपागेट गरिरहेछ त्यही डाइरेक्सनमा यसरी साइड टु साइड के हुन्छ वेभ सर्फेसको सेक हुन्छ है। सो दिज आर द डिफरेन्सेस बिट्विन लभ वेव्स एन्ड द रेली वेव्स। को बीमा क्वेसन के छ भने हाउ अर्थक्वेक क्यान बी क्लासिफाइड इन्टु डिफरेन्ट ग्रुप्स राइट ब्रिफली भनेको छ है। अब अर्थक्वेकलाई हामीले क्लासिफाई गर्नु पर्यो ग्रुप्समा। हामीले अर्थक्वेकलाई क्लासिफाई गर्दाखेरि दुईटा ग्रुप्समा क्लासिफाई गर्न सक्छौं। एउटा नेचुरल अर्थक्वेक है नेचुरल अर्थक्वेक अर्को केमा आर्टिफिशियल अर्थक्वेक। अब धेरैवटा बेसिस छ अर्थक्वेकलाई क्लासिफाई गर्ने है। हामी चाहिँ सिम्पली इनिशियलमै जाउँ है सुरुकै कन्डिसनमा क्लासिफाई गर्ने नेचुरल अर्थक्वेक र आर्टिफिशियल अर्थक्वेक। नेचुरल अर्थक्वेक चाहिँ कसरी हुन्छ भने नेचुरल अर्थक्वेक कजको हुने दुईटा रिजन छ। के छ भने एउटा टेक्टोनिक छ टेक्टोनिक प्लेटको मुभमेन्टले गर्दाखेरि है जुन टेक्टोनिक प्लेट्सको बोर्डरमा है जो बोर्डर लाइनमा जुन मुभमेन्ट हुन्छ टेक्टोनिक प्लेट्सको है कोलिजन हुन्छ त्यसबाट पनि के हुन्छ अर्थक्वेक जेनेरेट हुन्छ। अर्को छ भोल्क्यानिक इरप्सनले गर्दाखेरि है। दिज आर द नेचुरल अर्थक्वेक। अनि अर्को के छ आर्टिफिशियल अर्थक्वेक छ। आर्टिफिशियल अर्थक्वेक भनेको चाहिँ कस्तो भने कहिलेकाहीँ बम्बार्डिङ गर्दाखेरि है बम्बार्डिङ गर्दाखेरि के हुन्छ भने अर्थक्वेक प्रोड्युस हुन्छ क्या हो त्यो भनेको के हुन्छ आर्टिफिशियल अर्थक्वेक। अब कहिलेकाहीँ के छ भने माइन्सहरुको एक्सप्लोजन हुँदाखेरि हो के हुन्छ अर्थक्वेक प्रोड्युस हुन्छ। ल्यान्डस्लाइड हुँदाखेरि अर्थक्वेक प्रोड्युस हुन्छ है। कुनै केभ्सहरु कोल्याप्स भयो भने पनि के हुन्छ अर्थक्वेक जेनेरेट हुन्छ। दिज आर द आर्टिफिशियल मीन्स है। क्वेशन नम्बर 5 को ए मा के छ भने व्हाट आर सरफेस वेव्स है। सरफेस वेभ भनेको के हो The waves which propagate on the surface or on the crust of the earth. अर्थ को क्रस्टमा जुन प्रोपागेट हुन्छ नि वेभ त्यसलाई भन्छौं हामी सरफेस वेव्स।
अर्को के छ भने व्हाट इज न्यानो टेक्नोलोजी? न्यानो टेक्नोलोजी भनेको के हो? अर्को क्वेशन छ। न्यानो टेक्नोलोजी भनेको के हो? इट इज द ब्रान्च अफ साइन्स है, यो साइन्सको ब्रान्च हो व्हिच डिल्स विथ द स्टडी अफ म्याटर्स है विदिन द एटोमिक और मोलिकुलर स्केल। एटोमिक स्केल र मोलिकुलर स्केलमा जब स्टडी गरिन्छ म्याटरको, इट इज सेड टु बी के न्यानो टेक्नोलोजी। अर्को के छ भने 5 को सी मा हाम्रो क्वेशन छ व्हाट आर ग्रेभिटेशनल वेव्स है। ग्रेभिटेशनल वेव्स भनेको के हो? अब के छ भने ग्रेभिटेशनल वेभलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि यो स्पेस टाइममा है, यो युनिभर्समा के छ भने स्पेस एन्ड टाइम दुईटा के छ रिलेटिभ छ भन्ने कुरा आएको छ है। यो स्पेस टाइममा के छ भने कुनै पनि एक्सेलरेटिङ मास छ है। एक्सेलरेटिङ मास भनेको हेभी प्लानेट्स हुन सक्यो, स्टार्सहरू हुन सक्यो है, जुनसुकै पनि मासेसहरू द्याट आर एक्सेलरेटिङ भनेको मोसनमा है। एक्सेलरेटिङ पार्टिकल्सले अब एक्सेलरेटिङ मासले के गर्छ भने डिस्टर्बेन्स छोड्छ क्या केमा? स्पेस टाइममा। अब दिज डिस्टर्बेन्सेस आर प्रोपागेटेड इन द फर्म अफ वेव्स। यो डिस्टर्बेन्सेसहरू के हुन्छ भने वेभको फर्ममा प्रोपागेट हुन्छ इन स्पेस टाइम है। दिज वेव्स आर सेड टु बी ग्रेभिटेशनल वेव्स। अर्को क्वेशन के छ भने व्हाट आर हिग्स बोजन? हिग्स बोजन भनेको के हो? हिग्स बोजनलाई हामीले डिफाइन गर्नु पर्यो है त। अब हिग्स बोजन भन्ने कुरा चाहिँ के छ भने नि हिग्स बोजन इज द फंडामेंटल पार्टिकल है व्हिच इज रिलेटेड टू द हिग्स फिल्ड। हिग्स फिल्ड सँग रिलेटेड यो के हो? फंडामेंटल पार्टिकल हो व्हिच गिव्स मास टू अदर पार्टिकल्स। क्या अदर पार्टिकल्सलाई जो मास दिन्छ नि, मास दिन्छ जस्तै इलेक्ट्रोनलाई है, प्रोटोनलाई भनौं, अरु चीजहरुलाई जब मास दिन्छ नि त्यो मास दिने पार्टिकल चाहिँ के हो? फंडामेंटल पार्टिकल चाहिँ के हो? हिग्स बोजन हो क्या हो। यसरी हिग्स बोजनलाई हामी डिफाइन गर्न सक्छौं। अर्को नेक्स्ट क्वेशन हाम्रो के छ भने हाउ ग्रेभिटेशनल वेव्स डिस्कभर्ड अरे कसरी चाहिँ डिस्कभर भयो ग्रेभिटेशनल वेव्स चाहिँ है, कसरी कहिले डिटेक्ट भयो, कसरी डिटेक्ट भयो भन्ने हाम्रो क्वेशन हो। के छ भने क्वेशनमा इन 2015 मा के छ भने साइन्टिस्ट डिटेक्टेड ग्रेभिटेशनल वेव्स फर द फर्स्ट टाइम है। सबभन्दा सुरुमा 2015 मा के गरेको? डिटेक्ट गरेको है। दे युज द के इन्स्ट्रुमेन्ट कल्ड एलआइजिओ। एलआइजिओ भन्ने इन्स्ट्रुमेन्ट युज गरेको के? लेजर इन्टरफेरोमिटर ग्रेभिटेशनल वेव्स के अब्जर्भेटरी। यो एलआइजिओ भन्ने के हो भने एउटा इन्स्ट्रुमेन्ट युज गरेर चाहिँ ग्रेभिटेशनल वेव्सलाई के गरेको? डिटेक्ट गरेको। एन्ड दिस ग्रेभिटेशनल वेव्स ह्यापन्ड when solar masses crashed है, when two solar masses crashed which were 29 and 36 times the solar mass है। solar mass भन्दा चाहिँ त्यो कति टाइम्स ले? 29 टाइम्स एन्ड द 36 टाइम्स ग्रेटर जुन ब्ल्याक होल छ तिनीहरु दुईटा कोल्याप्स हुँदाखेरि इच अदरसँग के भयो भन्दाखेरि ग्रेभिटेशनल वेव्स को के भयो? प्रोडक्सन भयो है, जेनेरेसन भयो है। अनि दिस ब्ल्याक होल्स वेयर 1.3 बिलियन लाइट इयर्स अवे। यो हाम्रो अर्थ भन्दा चाहिँ 1.3 बिलियन लाइट इयर्स के छ? टाढा छ के यो दुईटा ब्ल्याक होल्सहरु। एन्ड यिनीहरुको क्र्याश हुँदाखेरि चाहिँ दुईटा क्र्याश भयो हुँदाखेरि जुन ग्रेभिटेशनल वेभ प्रोड्युस भएको थियो त्यसलाई डिटेक्ट गरेको फर द फर्स्ट टाइम। एन्ड लेटर on 11 Feb है 2016 the LIGO and Vigro scientific collaboration announced that they had made the first direct observation on the gravitational wave। यो दुईटा मिलेर चाहिँ के गर्यो? एनाउन्स नै गर्दियो हामीले ग्रेभिटेशनल वेभ पत्ता लगायौं, डिटेक्ट गर्यौं भनेर। अनि त्यसपछि यिनीहरुले के पाएको थियो? नोबेल प्राइज पनि पाएको थियो। अब लास्ट क्वेशन के छ भने व्हाट डु यु मीन बाइ LIGO? व्हाई इज इट इम्पोर्टेन्ट? LIGO भनेको के हो भनेर क्वेशन छ। LIGO भनेको के हो? लेजर इन्टरफेरोमिटर ग्रेभिटेशनल वेव्स अब्जर्भेटरी भन्छ है LIGO भनेको। यो यसको इम्पोर्टेन्स चाहिँ के हो भने यसमा जुन अब्जर्भेसन भएको छ, एक्सपेरिमेन्ट भएको छ टु फाइन्ड आउट व्हाट? टु डिटेक्ट ग्रेभिटेशनल वेव्स। यसको इम्पोर्टेन्स नै के हो भने ग्रेभिटेशनल वेभ डिटेक्ट गर्ने हो है।